नमस्कार दर्शकबिन्दुहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि भ्यूजको नयाँ भिडियोमा। दर्शकबिन्दु, आज के नयाँ भिडियोमा हामी तपाईहरुलाई रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको आइपीओ मार्फत सम्बन्धी जानकारी दिनेछौँ र साथमा यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि चर्चा गर्नेछौँ र भिडियोको अन्त्यतिर चाहिँ यस कम्पनीले सेकेन्डरी मार्केटमा कति ओपन रेन्ज पाउनेछ र यस कम्पनीको आइपीओ चाहिँ पर्छ भने लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने त्यो सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिम समयर साथ दिनुहोला र मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन्दु, भिडियो सुरु गरौँ। दर्शकबिन, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको आइपीओ बाँडफाँड चाहिँ आज अर्थात् 2080 साउन 31 गते बेलुका 5 बजे सिभिल क्यापिटल मार्केट्स लिमिटेडको कार्यालयमा हुँदैछ र तपाईँले यस कम्पनीको आइपीओ पर्यो अथवा परेन चेक गर्नका लागि त्यसको केही घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ र यस कम्पनीको आइपीओ रिजल्ट चेक गर्ने लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिएको छ र तपाईँले त्यहाँ क्लिक गरेर सजिलैसँग चाहिँ चेक गर्न सक्नुहुनेछ। र दर्शकबिन, यस कम्पनीले सर्वसाधारणका लागि 96 लाख सेयरसहितको प्रिमियम आइपीओ चाहिँ 2080 साउन 23 गतेदेखि 26 गतेसम्म बिक्री गरेको थियो। उक्त आइपीओमा 14,77,877 लगानीकर्ताहरूको आवेदन परेको छ र उनीहरूले यस कम्पनीको करिब 1,74,00,000 कित सेयरको माग सहित चाहिँ आइपीओ आवेदन दिएका छन् र यो आइपीओ पनि 1.82 टाइम्सले चाहिँ ओभरसब्सक्राइब भएको छ। तर पनि यस कम्पनीको आइपीओ सेयर भने भाग्यमा नै 9,60,000 मात्र 10 किताको दरले फेला पार्नेछन् र यस कम्पनीको आइपीओबाट झन्डै 5,17,877 लगानीकर्ताहरूको चाहिँ हात खाली हुने पक्का रहेको छ। दर्शकबिन, अब नै लागौँ रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 0.82-0.82 प्रचलित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ र यस कम्पनीको हालको रिजर्भ अथवा झगडा कोष हेर्ने भने 102.48 करोडको हारिमा रहेको छ, जुन चाहिँ आइमी लाइफको भन्दा झन्डै 24 करोडले कम हो। तर पनि यो चाहिँ सुधार भएर 0.82-0.82 आर्थिक वर्षसम्म 165.35 करोडसम्म चाहिँ पुग्नेछ र यस कम्पनीले 0.79-0.80 चैत्र मसान्तसम्म कमाएको मुनाफा हेर्नुहुन्छ भने 28.57 करोड रहेको छ, जुन चाहिँ आइमी लाइफको भन्दा झनै 9 करोडले बढिरहेको छ र यो चाहिँ अझै झनै 3 गुणाले बढेर 0.82-0.82 आर्थिक वर्षसम्म 91.19 करोडसम्म चाहिँ यस कम्पनीको मुनाफा पुग्ने देखिन्छ र यस कम्पनीको हालको बुक भ्याल्यु चाहिँ हेर्नुहुन्छ भने प्रतिकित्ता 153 रुपियाँ रहेको छ, जुन चाहिँ आइमी लाइफको भन्दा बढी नै हो र यो चाहिँ अझै सुधार भएर 0.82-0.82 आर्थिक वर्षसम्म 175.70 रुपियाँसम्म चाहिँ यस कम्पनीको बुक भ्याल्यु पुग्ने देखिन्छ र यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आमदानी चाहिँ 13.61 रुपियाँ रहेको छ, जुन चाहिँ अझै सुधार भएर 0.82-0.82 आर्थिक वर्षसम्म 18.24 रुपियाँ चाहिँ पुग्नेछ र दर्शकबिन, यस कम्पनीको हालको कुल सम्पत्ति चाहिँ 11.85 अर्ब बराबरको रहेको छ, जुन चाहिँ करिब 2 गुणाले बढेर 0.82-0.82 आर्थिक वर्षसम्म 23.4 अर्बसम्म चाहिँ पुग्नेछ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था निकै नै राम्रो रहेको छ, त्यसैले यस कम्पनीको आइपीओ चाहिँ पर्छ भने तपाईँले राम्रै मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ। दर्शकबिन, अब नै लागौँ यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा त ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रतिकित्ता 162.29 लिएर 486.87 बिचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन र दर्शकबिन, यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 700 लिएर 1000+ रहेको छ, जुन चाहिँ हामीले अहिले नेपाली सेयर मार्केटमा लाइफ इन्स्योरेन्स सेक्टरबाट कारोबार गरिरहेका कम्पनीहरूको पी तथा पिबी रेसियो हेरेर पनि प्रोजेक्ट चाहिँ गरेका हौँ र साथमा आइमी लाइफ इन्स्योरेन्स कम्पनीको पर्फर्मेन्सलाई तुलना गर्ने हो भने पनि यस कम्पनीको सेयर मूल्य चाहिँ 700 लिएर 1000 वरिपरि हुने देखिन्छ। सो तपाईँले यस कम्पनीको त्यही अनुसार चाहिँ सेयर कारोबार गर्न सक्नुहुनेछ र दर्शकबिन, यस कम्पनीले केही आर्थिक वर्षको लागि तपाईँहरूलाई आकर्षक डिभिडेन्डहरू चाहिँ अफर गर्न सक्छ र 0.81-0.81 आर्थिक वर्षको लागि यस कम्पनीले कम्तीमा पनि 25% चाहिँ तपाईँहरूको लागि डिभिडेन्ड अफर गर्न सक्नेछ, किनकि राष्ट्रिय बिमा समितिका अनुसार सम्पूर्ण लाइफ इन्स्योरेन्स कम्पनीको चुक्ता मूल्य चाहिँ 5 अर्ब अथवा सोभन्दा बढी हुनुपर्ने हुन्छ। तर यस कम्पनीको चाहिँ आइपीओ पश्चात पनि चुक्ता मूल्य जम्मा 4 अर्ब मात्रै हुन्छ, सो बाँकी रहेको 1 अर्ब चाहिँ यस कम्पनीले डिभिडेन्ड सेयर बेचेर चाहिँ चुक्ता गर्न सक्नेछ। त्यसैले तपाईँले यस कम्पनीबाट 25% कम्तीमा पनि डिभिडेन्ड चाहिँ पाउन सक्नुहुनेछ। त्यसैले यदि तपाईँले यस कम्पनीको आइपीओ चाहिँ पर्छ भने लङ टर्मको लागि होल्ड गर्दा पनि फाइदाजनक नै रहेको छ र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने पनि 700 लिएर 1000 आसपासमा बेच्दा फेरि चाहिँ तपाईँले यस कम्पनीबाट ज्यादा मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्नो साथीभाइलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् र यस्तै नेपाली सेयर मार्केट र आइपीओ सम्बन्धी जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्यूजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।